मेरो प्रश्न स्टन्ट गर्यो भनेर आरोप लगाउनेहरूलाई 30-30 वर्ष 3 दशक भन्दा बढी शासन गर्दै गर्दा यो देशमा कतै रवि लामी छाने अलिकति चाँडै पुग्छ कि भनेर हेलिकप्टरै चढेर देखाउनको लागि भए पनि आज धेरै नेताहरू त्यो बाटोमा हुँदै जाँदै हुनुहुन्छ र त्यसले के देखाएको छ भने आज हामीलाई हावाका झोक हुन् पानीका फुल्का हुन् भनेर हामीलाई भन्नेहरू पनि हामीले देखाउन खोजेको जनताको नजिक बनिदिनुहोस् जनताका समस्याहरू सुनिदिनुहोस् जनताका आवाज बनिदिनुहोस् भन्ने त्यो बाटोमा उहाँहरू आफै पनि हिँड्दै गर्नुभएको आज देख्दैछौँ। नेकपा एमालेको एकजना प्रख्यात र कुख्यात नेता गोकुल बास्कोटाज्यूले जसको बारेमा हामी उहाँहरूको उपनाम धेरै सुनिन्छ उहाँले के भन्नुभयो अरे भने रासोपाले ठेक्का माग्यो। त्यो उहाँहरूको संस्कार र उहाँहरूको अभ्यास होला कि आफ्नै घरमा पनि पूजा गर्दाखेरि ठेक्का लाग्ने ठेक्का माग्ने। हामीहरू त्यो अभ्यासमा छैनौँ। ठेक्का त उहाँले लाउने गर्नुहुन्थ्यो 70 करोड त हामीले पनि सुनेको हौ नि। चितवनमा हाम्रा साथीहरूले तिहार वर्षेनी आउँछ तिहार वर्षेनी आउँदाखेरि करोडौँको फुल आयात हुने गर्छ नेपालको पैसा विदेश जाने गर्छ भन्ने ठानेर राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रा साथीहरूले फुल खेती गर्नुभएको छ। हाम्रो पार्टी सभापति सम्भवतः त्यहीँबाट आउनुभएको छ। हाम्रा कृषक साथीहरू फुल खेतीमा लाग्नुभएका सबैजना साथीहरूलाई एउटा प्रोत्साहन र हौसलाका शब्दहरू उहाँले त्यहाँ दिएर आउनुभएको छ। यो भनेको आफ्नो ठाउँबाट जे सकिन्छ यो देशमा योगदान गर्ने भनेको यही नै हो। आजभन्दा ठ्याक्कै 1 वर्ष 4 महिना अगाडि अब नेपालको राजनीतिले काँचुली फेर्नुपर्छ भन्ने ठानेर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना गरेका थियौँ र पार्टी स्थापना गरेसँगै नेपालको राजनीति अब परिवर्तन हुनुपर्छ नेपालको समाज अब परिवर्तन हुनुपर्छ नेपाल अब समृद्धिको बाटोतर्फ जानुपर्छ भन्ने हामीले सङ्केत दिएका थियौँ। तर कतिपय कुराहरू सङ्केत दिएर मात्रै हुँदैन त्यो सङ्केतलाई यथार्थमा बदल्न सक्नुपर्छ त्यही हो एउटा दूरदर्शी नेतृत्वले गर्ने भनेको। त्यसैले त्यो परिवर्तनलाई यथार्थमा बदल्नको लागि हामीले दिएको सङ्केतलाई यथार्थमा बदल्नको लागि हामीले सधैँभरि सदनबाट आवाजहरू उठाइरहेका छौँ हामीले प्रश्नहरू गरिरहेका छौँ। जुन एउटा भिजन बोकेको थियो त्यो भिजनलाई यथार्थमा परिणत गर्नको लागि हामीले सदनबाट त हर वखत प्रयास गरिरहेका छौँ। जनताहरूको आवाज होस् हरेक सवालमा हरेक व्यतिथिका बारेमा होस् भ्रष्टाचारका बारेमा होस् जनताहरूको आवाजका बारेमा होस् हामीले सदनबाट त आवाज उठाइ नै रहेका छौँ। तर सदनबाट मात्रै अब घन्टी बजेर हुँदैन हरेक ठाउँ हरेक गल्ली हरेक स्थानहरूबाट अब घन्टी बज्न आवश्यकता छ। तपाईँहरूको पनि जाँगर र जुन हुटहुटी राष्ट्र स्वतन्त्र पार्टी स्थापना गर्दै गर्दा पार्टी सभापति र हामी केही साथीहरूले देखेका थियौँ यो बिहानको उज्याली भयो कि भएन बिहान मिरमिरे घाम लाग्यो कि लागेन भनेर थाहा पाउन पनि कहिले कहिले हामीले आँखा खोल्नुपर्छ। आँखा बन्द गरेर बिहानी भयो कि भएन भनेर हामीले जान्न प्रयास गर्यौँ भने त्यो सम्भव हुँदैन समादरणीय महानुभावहरू। त्यसैले यदि हामी परिवर्तन चाहन्छौँ यो समाजमा हामी केही भएको देख्न चाहन्छौँ भने आफ्नो तर्फबाट हामीले पनि योगदान दिनै पर्छ। यहाँबाट जाँदै गर्दा एउटा उदाहरण दिन चाहन्छु। चितवनमा हाम्रा साथीहरूले तिहार वर्षेनी आउँछ तिहार वर्षेनी आउँदाखेरि करोडौँको फुल आयात हुने गर्छ नेपालको पैसा विदेश जाने गर्छ भन्ने ठानेर राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रा साथीहरूले फुल खेती गर्नुभएको छ। हाम्रो पार्टी सभापति सम्भवतः त्यहीँबाट आउनुभएको छ। हाम्रा कृषक साथीहरू फुल खेतीमा लाग्नुभएका सबैजना साथीहरूलाई एउटा प्रोत्साहन र हौसलाका शब्दहरू उहाँले त्यहाँ दिएर आउनुभएको छ। यो भनेको आफ्नो ठाउँबाट जे सकिन्छ यो देशमा योगदान गर्ने भनेको यही नै हो। मेरो प्रश्न स्टन्ट गर्यो भनेर आरोप लगाउनेहरूलाई 30-30 वर्ष 3 दशक भन्दा बढी शासन गर्दै गर्दा यो देशमा कतै रवि लामी छाने अलिकति चाँडै पुग्छ कि भनेर हेलिकप्टरै चढेर देखाउनको लागि भए पनि आज धेरै नेताहरू त्यो बाटोमा हुँदै जाँदै हुनुहुन्छ र त्यसले के देखाएको छ भने आज हामीलाई हावाका झोक हुन् पानीका फुल्का हुन् भनेर हामीलाई भन्नेहरू पनि हामीले देखाउन खोजेको जनताको नजिक बनिदिनुहोस् जनताका समस्याहरू सुनिदिनुहोस् जनताका आवाज बनिदिनुहोस् भन्ने त्यो बाटोमा उहाँहरू आफै पनि हिँड्दै गर्नुभएको आज देख्दैछौँ। जनताका घर दैलोमा पुग्नु जनता विपदमा परेको बेला आपतमा परेको बेला उसँग गएर उसका कुराहरू सुन्ने खाले नेतृत्व आज नेपाली जनताले जसरी हामी माझ देखाउनु भएको आशा भरोसा छ त्यसले पुष्टि गर्दै गरेको छ र आज हामीलाई स्टन्ट गर्ने भन्नेहरू पनि आफै ठाउँ ठाउँमा टोल टोलमा गर्दै हामी भ्रष्टाचारको रूपमा कुशासनको रूपमा जुन राजनीतिक नेतृत्वले हामीलाई जुन गलत बाटोमा हिँडाइराखेको छ त्यो बाटोको विकल्पको रूपमा हामी आउँदै गर्दाखेरि हामीले भन्न खोजेको पनि सत्यको सुशासनको र
जनता को पक्ष में अब को नेतृत्व होने पर्छ र मेरो कामना हामी यो दिउँसो यो साँझ पर्न लागेको काठमाडौँको यो चिसो सिरोटेले हान्दै गर्दाखेरि मेरो सबैमा कामना हामी भित्र भएका गलत तत्त्वहरू र हामी बाहिर भएका गलत तत्त्वहरूलाई परास्त गर्न सक्ने हामी सबैमा माता लक्ष्मीको आशीर्वाद रहोस्। आज हामीले शुभकामना व्यक्त गर्दा तिहार नेपाल सम्बत 1144 लगायत छठ पर्वको सम्पूर्ण उपस्थितिमा मेरो शुभकामना त्यही नै हो। यो मुलुक समृद्ध बनाउन सबै नेपालीहरूलाई सुखमय जिन्दगी दिन हामीलाई माता लक्ष्मीको आशीर्वाद रहोस्। आज बिहान म मेरो निर्वाचन क्षेत्रमा छिमेकी निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 6 को सांसद टोखा झोरको केही तामाङ बस्तीहरू म पनि लामो समयदेखि जान नपाएका बस्तीहरूमा आज झोरका केही साथीहरूसँग अनौपचारिक ढङ्गमा पुगेको थिएँ। कुनै औपचारिक कार्यक्रम थिएन, घर दैलो जस्तै गर्दै गर्दै हिँड्दै थिएँ। जाँदै गर्दाखेरि एउटा घरमा पुगेर एकजना दिदी भाँडा माझ्दै हुनुहुन्थ्यो। मैले दिदी नमस्ते, म सांसद शिशिर खनाल भनेर भने। उहाँले मलाई पहिला चिन्नुहुन्थेन पनि, अनि अलिकति अत्तालिएको जस्तो गरेर ला चुनाव आएर भनेर बिहान अलिकति अत्तालिएको जस्तो गरेर दिदीले भन्नुभयो। त्यसले मलाई हाम्रो नेपाली समाज र नेपाली राजनीति र नेपालको राजनीतिक नेतृत्व कति जनतासँग टाढिएको छ। खालि जनताको अपेक्षा पनि नेता हुने बित्तिकै चुनावकै बेला मात्रै आउँछन्। हरेक हुन त यो कुरा हामीले पटक पटक चुनावको दौरानमा सुनेकै थियौँ। तपाईँहरूलाई नयाँ आए पनि उस्तै त हो, तपाईँहरू के फरक हो र आज भोट हालेपछि अर्को 5 वर्ष त तपाईँहरू फर्किनुहुन्न नै भनेर सुनिएकै थियो। तर हाम्रो प्रतिबद्धता, मेरो व्यक्तिगत प्रतिबद्धता र राष्ट्र स्वतन्त्र पार्टीका हरेक सांसदहरू हरेक उम्मेदवारले गरेको प्रतिबद्धता के थियो भने हामी फरक हुन्छौँ। नेकपा एमालेको एकजना प्रख्यात र कुख्यात नेता गोकुल बास्कोटाज्यूले, जसको बारेमा हामी उहाँहरूको उपनाम धेरै सुनिन्छ, उहाँले के भन्नुभयो अरे भने रासोपाले ठेक्का माग्यो। त्यो उहाँहरूको संस्कार र उहाँहरूको अभ्यास होला कि आफ्नै घरमा पनि पूजा गर्दाखेरि ठेक्का लाग्ने, ठेक्का माग्ने। हामीहरू त्यो अभ्यासमा छैनौँ। ठेक्का त उहाँले लाउने गर्नुहुन्थ्यो, 70 करोड त हामीले पनि सुनेको हौ नि। जाजरकोटमा भूकम्प गयो, त्योभन्दा अगाडि बझाङमा हाम्रो पार्टी सभापति राज्यको उपस्थिति भन्दा पनि अगाडि त्यहाँ उपस्थित हुनुभयो, बझाङमा उपस्थित हुनुभयो। त्यसैले गर्दा जाजरकोटमा अरू राजनीतिक दलहरू तर्सिए, रवि लामिछाने हामीभन्दा चाँडै पुग्देला कि भनेर सुति उठिकन बिहान हतार हतार गरेर केही मन्त्री प्रधानमन्त्रीहरू त्यहाँ पुग्नुभयो। उहाँहरूलाई त्यहाँ पुग्ने एक किसिमको डर थियो कि हामीभन्दा अगाडि रासोपा पुग्देला कि भनेर, त्यसैले गर्दा हतार हतार पुग्नुभयो। तर पुगेर के भयो, गृहमन्त्रीले सिडिओलाई कारवाही गर्छु भनेर धम्की दिएर आउनुभयो। तर त्यो कारवाहीले त्यहाँको पीडित, त्यहाँको ग्रसित जनताहरूलाई के फरक पर्छ। हाम्रो लक्ष्य भनेको यो देश, यो देशको विकास हो। एउटा अमेरिकन राइटरले सिडनी जे ह्यारिसले भन्छ कि राष्ट्रवाद र देशभक्तिमा फरक हुन्छ। हामीलाई राष्ट्रवाद भन्दा पनि देशभक्त चाहिएको छ। यो देशलाई सुधार्ने कसरी, यो देशलाई राम्रो कसरी बनाउने। राष्ट्रवादीहरूले देश जस्तो छ सबै ठिकै छ भन्ने सोच्छ, हामी होइन। यहाँ केही गलत भइराखेको छ, त्यसलाई सुधार्नु पर्नेछ, त्यसलाई सच्याउनु पर्नेछ। त्यसैले गर्दाखेरि नयाँ राजनीतिक अभ्यासको खाँचो छ, नयाँ संस्कारको खाँचो छ, र त्यो नयाँ राजनीतिक अभ्यास र संस्कार लिएर हामी आएका छौँ। भर्खरै जाजरकोटमा भूकम्प गयो, त्योभन्दा अगाडि बझाङमा हाम्रो पार्टी सभापति राज्यको उपस्थिति भन्दा पनि अगाडि त्यहाँ उपस्थित हुनुभयो, बझाङमा उपस्थित हुनुभयो। त्यसैले गर्दा जाजरकोटमा अरू राजनीतिक दलहरू तर्सिए, रवि लामिछाने हामीभन्दा चाँडै पुग्देला कि भनेर सुति उठिकन बिहान हतार हतार गरेर केही मन्त्री प्रधानमन्त्रीहरू त्यहाँ पुग्नुभयो। उहाँहरूलाई त्यहाँ पुग्ने एक किसिमको डर थियो कि हामीभन्दा अगाडि रासोपा पुग्देला कि भनेर, त्यसैले गर्दा हतार हतार पुग्नुभयो। तर पुगेर के भयो, गृहमन्त्रीले सिडिओलाई कारवाही गर्छु भनेर धम्की दिएर आउनुभयो। तर त्यो कारवाहीले त्यहाँको पीडित, त्यहाँको ग्रसित जनताहरूलाई के फरक पर्छ। उहाँहरूले पाइराखेको दुःख मेट्छ र मेटिँदैन। यो सबै कुराहरू सोच्दै गर्दा हामीले एक किसिमको सौहार्दपूर्ण राजनीतिक संस्कारपूर्ण एउटा प्रस्ताव राख्यौँ यो सरकारलाई कि हामी त्यसको जिम्मेवारी लिन सक्छौँ, हामीसँग अनुभव छ। योभन्दा अगाडि 7 वर्ष अगाडि आएको भूकम्पमा नेतृत्वदायी भूमिकामा रहनुभएको डाक्टर स्वर्णिम वाग्ले लगायत हामीसँग
एकदम विकट जिल्लामा गएर अस्पताल बनाउनु भएको डाक्टर मुकुल ढकाल लगायत हाम्रो हरेक कुरामा म्यानेजमेन्टमा एकदमै मैले आजसम्म देखेको एकदम व्यवस्थामा पोख्त व्यक्ति हाम्रो उपसभापति डिपी अरियाल लगायत हामी धेरैजना छौँ। एउटा अभियन्ता हाम्रो शिशिर खनालजी हुनुहुन्छ। हामी सबैजना आफ्नो क्षमता आफ्नो दक्षता र आफ्नो अनुभवले यो सरकारलाई सघाउन चाहन्छौँ भनेर एक किसिमको सौहार्दपूर्ण प्रस्ताव राख्यौँ कि यसको नेतृत्व हामीलाई दिनुहोस्, हामी तपाईँहरूलाई सघाउन चाहन्छौँ। तर आज बिहान सुन्दैछु नेकपा एमालेको एकजना प्रख्यात र कुख्यात नेता गोकुल बास्कोटाज्यूले, जसको बारेमा हामी उहाँहरूको उपनाम धेरै सुनिन्छ, उहाँले के भन्नुभयो अरे भने रासोपाले ठेक्का माग्यो। त्यो उहाँहरूको संस्कार र उहाँहरूको अभ्यास होला कि आफ्नै घरमा पनि पूजा गर्दाखेरि ठेक्का लाग्ने, ठेक्का माग्ने। हामीहरू त्यो अभ्यासमा छैनौँ। त्यो हाम्रो भूमि हो, त्यो हाम्रै नागरिक हो, हाम्रै साथीभाइ हुन्, हाम्रै दिदीबहिनी आमा बुवा हुन्। उहाँहरूको अहिले आइपरेको वज्रपातलाई सुधार्नको लागि हामीले एउटा सौहार्दपूर्ण रूपमा हामी सहयोग गर्न सक्छौँ भनेर प्रस्ताव पेस गरेको हौँ। हामीले ठेक्का मागेको होइनौँ। ठेक्का त उहाँले लाउने गर्नुहुन्थ्यो, 70 करोड त हामीले पनि सुनेको हौ नि। त्यो ठेक्का उहाँले लाउने गर्नुहुन्थ्यो र पाउने गर्नुहुन्थ्यो, दिने गर्नुहुन्थ्यो र दिने क्रममा केही लिने पनि गर्नुहुन्थ्यो। त्यसको लागि नै प्रख्यात हुनुहुन्छ। हामीहरूले त्यस्तो कुनै ब्यागेज आजसम्म बोकेको छैनौँ। अस्ति भर्खर हामी एउटा भर्खरै नयाँ फिल्म आएको छ, तपाईँहरू पनि हेर्नु होला, दिमाग खराब भन्ने, त्यो फिल्म हेर्न गएका थियौँ र सोभिताजी रवि दाई लगायत हामी सबैजना थियौँ र त्यहाँ सोद्धै गर्दाखेरि तपाईँहरूले यो नयाँ राजनीतिक अभ्यास गर्दै गर्दा अरूभन्दा फरक के अभ्यास गर्दै हुनुहुन्छ, के पाउनुहुन्छ, के अनुभव गर्नुहुन्छ भनेर सोध्नुभयो र हामीले भन्यौँ कि अरू सबैसँग पुरानो धेरै सम्झौताहरूको कथा छ, धेरै ब्यागेजहरू छ, धेरै सम्झौताहरू र धेरै कुराहरू तिर्नुपर्ने बाँकी छ, तर हामी त्यो सबै कुराले स्वतन्त्र छौँ। त्यसैले हाम्रो पार्टीको नाम पनि राष्ट्रिय स्वतन्त्र पार्टी छ। हामीसँग कुनै ब्यागेज छैन, हामीले कसैलाई तिर्नुपर्ने कुनै कुरा बाँकी छैन, कसैसँग हामीले कुनै अनैतिक र अव्यवहारिक सम्झौता गरेर यहाँ आइपुगेको होइनौँ। हामी सबै आफ्नो आफ्नो पृष्ठभूमि आफ्नो आफ्नो व्यावसायिक यात्रामा सफल यात्रा गर्दै यहाँसम्म आइपुगेको हौँ। त्यसैले गर्दा हामीले कुनै सम्झौता गर्नुपर्ने छैन र सबै कुराले हामी स्वतन्त्र छौँ। त्यसैले हामीलाई कुनै ठेक्का पनि चाहिएको छैन। हामीले त्यो ठाउँमा गएर हामी सहयोग गर्न सक्छौँ भन्ने प्रस्ताव पेस गरेको। ठेक्का होइन, ठेक्का उहाँहरूको त्यो व्यवहार हो, उहाँहरूको संस्कार हो, अहिलेसम्म त्यही गर्दै आउनुभएको छ र यही मञ्चबाट उहाँलाई त्यो जवाफ पनि दिन चाहन्छु र साथसाथै चुनौती पनि दिन चाहन्छु कि तपाईँ ठेक्कै लिनुहोस्, हामीलाई मौका मात्र दिनुहोस्। त्यो ठेक्का भन्दा हामी निशुल्क मौकाले राम्रो काम गरेर देखाइदिन्छौँ। तपाईँहरूलाई फेरि पनि यो तिहार, यो छठ पर्व, न्युदया भिन्तुना र सबै हाम्रो संस्कार हाम्रो संस्कृति अनुसारको सबै चाडपर्वको शुभकामना, सबैजनाको जय होस्। धन्यवाद।